गुड इभिनिङ, नमस्ते। कार्यक्रम प्ले स्टोरको समय सुरु भइसकेको छ। हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन र हरेक दिन यो कार्यक्रम 5:30 अर्थात् एभ्री डे 5:30 PM टु 6:30 PM बज्ने गर्दछ मात्र सगरमाथा टेलिभिजनमा। र आज फेरि म आइसकेको छु तपाईँसँग कुराकानी गर्नको लागि, महेश। र एकदमै मिठा मिठा म्युजिक भिडियोज हामी प्ले गर्ने गर्दछौँ यस कार्यक्रममा। तपाईँले हेर्दै आइरहनु भएको छ डेली, होइन? रमाइला रमाइला कुराकानी हुनेछन् तपाईँसँग, मिठा मिठा कुराकानी हुनेछन्। सँगसँगै एकदम रमाइला मिठा अनि ब्युटिफुल म्युजिक भिडियोज हामी कार्यक्रम प्ले स्टोरमा तपाईँलाई देखाउने पनि छौँ। हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले 4266286, त्यसै गरी अर्को नम्बर रहेको छ 4268261। र हरितालिका तिजको अवसर पनि छ, सम्पूर्ण नेपाली दिदीबहिनी लाई तिजको धेरै धेरै शुभकामना। विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन् र अहिले नेपालमा त चाहिँ महिना दिनभन्दा अगाडिदेखि नै तिज निकै रमझमका साथ मनाउने पनि गरिन्छ, होइन? अब यो कहिलेकाहीँ अब यो विकृतिको रूपमा पनि देख्न सकिन्छ भने कहिलेकाहीँ अब आफ्नो आफन्तहरू टाढा हुनुभएको बेलामा आफ्नो साथीभाइहरूसँग गेट टुगेदर गरेर तिज मनाउनको लागि पनि एउटा उपाय पनि हुनसक्छ। अब हरेक कुराहरूको राम्रो नराम्रो पक्ष त हुन्छन्, जसलाई अब हामीले कसरी एक्सेप्ट गर्ने, कसरी स्वीकार गर्ने भन्ने कुरामा चाहिँ डिपेन्ड रहन्छ। एनिवे, अहिले पनि एउटा म्युजिक भिडियोको पालो भइसकेको छ कार्यक्रम प्ले स्टोरमा। फोन नम्बर फेरि एकपटक रिपिट गरौँ 01426286, 01426861। कार्यक्रम प्ले स्टोर हेर्दै हुनुहुन्छ, यति बेला एउटा म्युजिक भिडियोको पालो। Oh,
धड़कन कार्यक्रम प्ले स्टोर हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजनमा प्रेजेन्टेड बाई कोका कोला र हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले. कल गर्नुको लागि नम्बर रहेको छ 4266286 त्यसै गरी अर्को नम्बर पनि रहेको छ 4268261. यति बेला एकजना कलर टेलिफोन लाइनमा हुनुहुन्छ. को हुनुहुन्छ कहाँबाट? अह हामीलाई कल गर्न सक्नुहुन्छ. नम्बर एकपल्ट रिपिट गरौँ र प्ले स्टोर हरेक दिन 5:30 to 6:30 अर्थात 5:30 to 6:30 झन्डै एक घन्टा आउने गर्दछ र तपाईँसँग हामी कुराकानी गर्ने गर्दछौँ. यस कार्यक्रममा रमाइलो रमाइलो कुराकानी हुन्छन्, मिठा मिठा कुराकानी हुन्छन्, त्यसै गरी एकदमै तपाईँले नै मन पराउनु भएका मिठा मिठा गीतहरू हामी प्ले गरिरहेका हुन्छौँ. तपाईँले कोही साथीलाई डेडिकेट पनि गर्न सक्नुहुन्छ. रमाइलो इन्ट्रेस्टिङ अर्को कुरा के छ भने, हुन त हामीले यो केही समयदेखि केही दिनदेखि भन्दै पनि आइरहेका छौँ, प्ले स्टोरमा जति पनि म्युजिक भिडियोज बज्छन्, जति पनि गीतहरू बजिरहेका हुन्छन्, ती गीतका स्रष्टा सर्जक, ती गीतसँग सम्बन्धित गायक गायिका सङ्गीतकार होइन रिलेटेड पर्सनले पाउनुहुनेछ रोयल्टी. र अब रोयल्टी पाउने कुरा त भनौँ न अब अलिक गाह्रो कुरा पनि छ नेपालमा, तर हामीले प्रयास गरिरहेका छौँ. यसको मतलब प्ले स्टोरमा बजेका भिडियोहरूले रोयल्टी प्राप्त गर्नुहुनेछ भन्ने कुरा तपाईँ पनि अब थाहा पाइसक्नु भएको छ. र कल गर्नुहोस् प्ले स्टोरमा हामीलाई. यति बेला हामी एकजना कलरसँग कुराकानी गर्दैछौँ. को हुनुहुन्छ टेलिफोन लाइनमा? हेलो, नमस्ते. हजुर नमस्ते. हजुर नमस्ते. हजुर नमस्ते. को बोल्दै हुनुहुन्छ? म पेमा तामाङ. हजुर हजुर पेमा तामाङ. कहाँबाट बोल्दै हुनुहुन्छ तपाईँ? हजुर काप्रे पलाञ्चोकबाट. काप्रे पलाञ्चोकबाट? हजुर. ओके, काप्रे पलाञ्चोकको कुन ठाउँमा हुनुहुन्छ अहिले? म काप्रे पलाञ्चोक सिमालबाट. हजुर. ए अनि के गर्नुहुन्छ तपाईँ त्यता? एकदम ठिक छ, अहिले हल्का पानी परिरहेछ, त्यही हो. ए ए पानी परिरहेछ, काठमाडौँ पनि पानी चाहिँ परिरहेछ. हजुर. अनि के गर्नुहुन्छ तपाईँ त्यता काप्रे पलाञ्चोकतिर? यसो बसी बसाइ हजुरको यसो प्रोग्राम हेरिरहेको. प्रोग्राम हेर्नुहुन्छ, कस्तो लागिरहेछ? एकदम रमाइलो लागिरहेछ. रमाइलो लागिरहेछ. हजुर. ओके, कहिलेदेखि हेर्दै हुनुहुन्छ पेमाजी कार्यक्रम प्ले स्टोरलाई? भयो खासै धेरै त होइन हजुर, होइन दुई तिन महिनादेखि चाहिँ म यसो उता भैरबाट आएको थिएँ, अनि दुई तिन महिना भयो हजुरको प्रोग्राम हेरिरहेको. दुई तिन महिना? हजुर दुई तिन महिना. हामीले सो सुरु गरेको दुई तिन महिना भएको छ नि, तपाईँ ढाँटिदिनु हुन्छ? नै हजुर, छुट्टीको लागि यसो आएको थियो, त्यही कारणले. हजुर ल ठिक छ, जति दिनदेखि भए पनि हामीलाई चाहिँ हेरिदिनु होला है त. अनि विदेश जानु भएको थियो तपाईँभन्दा अगाडि? हजुर, अलिअलि विदेशतिर हल्का त्यही. अनि बाहिर बाहिरतिर थिएँ भन्नुहुन्थ्यो तपाईँले अहिले भर्खर होइन कुराकानी? अफगानिस्तानमा. हजुर अफगानिस्तान. हजुर. ए अनि अफगानिस्तानबाट अब तपाईँ फेरि फर्किने गरी आउनु भएको या फेरि जानु जानु नफर्किउँ कि भन्ने यसो सोधले चाहिँ आएको. हजुर हजुर, फेरि जाने विचारमा हुनुहुन्छ? यसो नजाउँ होला, अब जान्न कि अब धेरै अप्ठ्यारोहरू. ए नजाने विचारमा हुनुहुन्छ? हजुर. ल ठिक छ, अब कति वर्ष बस्नुभयो तपाईँ? म लगभग 3 वर्ष जति बस्यो. 3 वर्ष बस्नुभयो, 3 वर्ष विदेश घुम्नुभयो, विदेशको रहनसहन बुझ्नुभयो, गाह्रो सजिलो के छ त्यो तपाईँलाई थाहा पाउनुभयो. अब देशमै केही गर्ने सोच बनाउनुहोस्, यहाँ पनि राम्रै हुन्छ. अब भएन भने तपाईँको आफ्नो व्यक्तिगत सोचको कुरा पनि हो होइन? ओके प्रेमाजी, हजुर एउटा गीत देखाउँछौँ हामी तपाईँलाई, कसलाई देखाउन चाहनुहुन्छ? हजुर मेरो यसो फ्यामिलीहरूलाई होइन. हजुर. अनि सम्पूर्ण देश बसेको साथीभाइहरूलाई. अनि मेरो डेलिगेटको गीत सुनाउन सक्नुहुन्छ हजुर? के भन्नुभयो? मेरो डेलिगेटको गीत सुनाउन सक्नुहुन्छ तपाईँहरूले? हामीले गीत चाहिँ अलरेडी रेडी गरेका हुन्छौँ पेमाजी होइन. एउटा गीत हामी तपाईँलाई कुन देखाउँछौँ भने, हामी बेहुली बोलको गीत रहेको छ, यो सन्तोष लामा र इन्दिरा जोशीको स्वरमा रहेको होइन, यो गीत हामी देखाउँदैछौँ. यही गीत कसैले डेडिकेट गर्न सक्नु? परिवार बाहेक अरू कसलाई भन्दै हुनुहुन्थ्यो? मेरो परिवार अनि त्यहाँबाट यसो बौद्ध बस्नुभएको मेरो दाई हुनुहुन्छ ठुल दाई धवा लामा होइन. हजुर.
अनि निमा लामा दाई अनि यता भक्तपुर के अरे बनेपा बस्नुभएको रोहित मामा लगायत उहाँहरूको लागि चाहिँ यसो सुनाउन चाहन्छु र हजुरहरूलाई पनि हजुर हवस् त सुनाउने पनि देखाउने पनि है त हजुर थ्याङ्क यू ओके कार्यक्रममा कल भने गर्दै गर्नु होला ओके हजुर नमस्ते नमस्ते थ्याङ्क यू ओके बाय बाय ओके बाबाई पेमाजी हुनुहुन्थ्यो पेमा लामा काभ्रे फलाञ्चोकबाट र हामीले अघि भनेको गीत देखाउँछौँ कार्यक्रम प्ले स्टोरमा कल गर्नुहोस् नम्बर एकपटक तपाईँलाई कुनै कन्फ्युजन छ भने म दिन्छु 4266286 अर्को नम्बर रहेको छ 01426826 यति बेला एउटा भिडियो देखाउँछौँ ओके हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन कार्यक्रमको नाम हो प्ले स्टोर र म चेयर छोडेर यहाँ आएर बसिरहेको छु मलाई यहाँ बसेर कुराकानी गर्न चाहिँ बडो रमाइलो लाग्छ तपाईँसँग होइन रमाइलो कुराकानी भइरहेको छ तपाईँसँग योभन्दा अगाडि हामीलाई पेमाजीले कल गर्नुभएको थियो प्ले स्टोरमा र अब को हुनुहुन्छ यति बेला टेलिफोन लाइनमा हामी उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछौँ है त धेरैजना मित्रहरूले हामीलाई विभिन्न ठाउँहरूबाट कल गर्दै हुनुहुन्छ नेपालका विभिन्न ठाउँबाट कहिले पूर्वबाट कल आउँछ कहिले पश्चिमबाट आइरहेछ कहिले काठमाडौँभित्रबाट अब जहाँ जहाँ हामीलाई हेर्दै हुनुहुन्छ सम्पूर्ण ठाउँबाट साथीहरूले कल गर्दै हुनुहुन्छ मित्र कलर मित्रले यति बेला कोही हुनुहुन्छ टेलिफोन लाइनमा हेलो हेलो नमस्ते नमस्ते हजुर कार्यक्रममा स्वागत छ वेलकम टु द सो को बोल्दै हुनुहुन्छ हजुर प्रणय शर्माजी मूलपानीबाट लास्ट टाइम मेरो कुराकानी भएको थियो है दस दिन दस पन्ध्र दिन अगाडि हो कि होइन ओके के गर्दै हुनुहुन्छ प्रणयजी मूलपानीमा यति बेला हजुर पढ्दै हुनुहुन्छ अनि तपाईँको कलेज स्टार्ट भयो कि भएन ए अनि कलेज जाँदै हुनुहुन्छ अहिले चाहिँ कहाँ हुनुहुन्छ नि अहिले त बिदा छ होइन आज ए आज ओके बिदा छ नि त हजुर हजुर आज त अब शनिबार भइहाल्यो होइन हजुर हजुर आज त बिदा भइ नै हाल्यो शनिबार पनि जानुपर्ने भयो नि त होइन शनिबार होइन कलेज चाहिँ नि गइन्छ भने हामी पढिन्छ स्टुडेन्ट हो भनेर अनि भन्नुहोस् अरू के छ हजुर अरू के छ सुनाउनुहोस् अरू नयाँ नौलो खासै केही छैन यस्तै हो कार्यक्रम हेर्ने टेलिफोन गर्ने होइन हजुर हजुरको कार्यक्रम हेर्ने यसो फोन गर्ने यसो एक घन्टा भए पनि रमाइलो हुन्छ रमाइलो हुन्छ आफू मात्रै कल गरिसकेर फेरि प्रोग्रामै नहेर्ने त होइन नि होइन होइन त्यस्तो होइन कल पनि गर्ने प्रोग्राम पनि हेर्ने होइन तपाईँको केही सजेसन छन् हाम्रो लागि सजेसन अब हजुरहरूको कार्यक्रम होइन अझ राम्रो होस् भन्न चाहन्छु म होइन हजुर त्यसरी होइन मान्छेहरू जुन गेस्टहरू ल्याउनु होइन अझ राम्रो होस् भनेर तपाईँको सजेसन त्यो त आशा भयो होइन त्यो राम्रो होस् भनेको अझ त्यो गेस्टहरू हुन्छ नि हजुर अझ धेरैभन्दा धेरै मान्छेहरू तपाईँले अब बनाउन लिन सक्नुहुन्छ नि त कल लिन सक्नुहुन्छ त्यसो बनाउनु पर्यो होइन हजुर अनि त्यो गर्नु पर्यो टाइम पनि दिन सक्नु पर्यो होइन हजुर भनौँ न अरू फोन गर्नेहरूलाई पनि टाइम दिन सक्नु पर्यो हजुर अनि त्यो गर्नु सक्नु पर्यो अनि गेस्टहरू ल्याउनुहुन्छ त्यो पनि कुरा पनि हुन्छ इन्ट्याक्ट कुराहरू पनि हुन्छ भन्नु खोजे हजुर राम्रो छ के त्यो गरे पनि तपाईँ एज ए भ्युअर होइन दर्शकको रूपमा चाहिँ हामीलाई यो सजेस्ट गर्न चाहनुहुन्छ हजुर हजुर हस् त प्रणयजी तपाईँले भन्नुभएको कुरालाई हामी अवश्य मनन गर्नेछौँ होइन हामी तपाईँले भन्नुभयो यस्तै कति कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ विचार गर्छौँ हामी हजुर हजुर त्यो विचार गर्नै पर्छ त्यो त एकदम जरुरी नै चिज हो अब हामीहरू कतिलाई कल नलागिरहे पनि हुनसक्छ होइन हजुर अब त्यो मान्छेले तपाईँलाई के भन्छ भने कल लगाउन कस्तो गाह्रो भएछ भन्छ कि अनि हामीलाई पनि गाह्रै छ कल लगाउन होइन हजुर त्यही भएर अब अलिकता भए पनि चाँड चाँडै भए पनि अलि धेरै कल लिन सक्नुहुन्छ नि त हजुर त्यो कल गरेर भनौँ न टाइम दिनु पऱ्यो मैले यहाँ धेरै मिनट लिएँ भने तपाईँले अर्को कललाई फेरि तपाईँलाई त्यो गर्छ नि त भन्छ नि है कति बेरसम्म गरेछ भने चाहिने नचाहिने भने जस्तो गर्छ नि त हजुर राइट तपाईँले सही कुरा गर्नुभयो प्रणयजी र एउटा म्युजिक भिडियो तपाईँको लागि प्ले गर्दैछु अनि कसैलाई देखाउन चाहनुहुन्छ भने प्लिज तपाईँले डेडिकेट गर्न सक्नुहुन्छ फर्स्ट अफ अल त हजुरलाई होइन हजुर धन्यवाद अनि हजुरको टिमलाई टेक्निकलमा बसेको सबैलाई होइन हजुर अनि हजुरको त्यो दाईलाई फोन उठाउने त्यो दाईलाई होइन अनि हजुर म पछि फोन गर्नेहरू सबैलाई होइन अनि मेरो साथीहरू सबैलाई होइन आज तिज रहेछ तिजको भनौँ न दर खाने दर खाने दिन आज मजाले दर खाएर बस्नु होला होइन धेरै नखानु होला ग्यास्ट्रिक स्यास्ट्रिक बिरामी हुने गरी नखानु होला होइन हुने गरी पनि नखानु होला भन्न चाहन्छु होइन हजुर त्यस्तो गरी नखानु होला भन्न चाहन्छु अनि सबैलाई सम्झेर सबैसँग मिस गरेर
हस् त प्रणयजी, फोन गरिदिनु भएमा धन्यवाद है त। हुन्छ हजुर, बाई बाई। ओके, नमस्ते, बाई बाई। प्रणय शर्माजी हुनुहुन्थ्यो मूलफानीबाट, र उहाँ नै हामीलाई कार्यक्रमको लागि केही सुझाव पनि दिनुभएको छ। हेरौँ कतिको लागु गर्न सक्छौँ हामी। यति बेला एउटा म्युजिक भिडियो देखाउने बेला भएको छ। प्ले स्टोरमा, प्ले स्टोरमा फेरि पनि हामीलाई कल गर्नुहोस्। प्ले स्टोर प्रेजेन्टेड बाई कोका कोला, 4266286, त्यसै गरी 4268261। यति बेला एउटा म्युजिक भिडियोको पालो भएको छ कार्यक्रममा। ओके, वेलकम ब्याक। कार्यक्रम हेर्दै हुनुहुन्छ प्ले स्टोर सगरमाथा टेलिभिजनमा। हरेक दिन 5:30 to 6:30 PM यो कार्यक्रम बस्ने गर्दछ। तपाईँसँग रमाइलो कुराकानी भइरहेको छ, मिठा मिठो कुराकानी भइरहेको छ। हामीले तिनवटा म्युजिक भिडियोज पनि प्ले गरिसकेको छ तपाईँको लागि भनेर। नम्बर याद नहुन सक्छ, एकपटक फेरि रिपिट गर्न चाहन्छु म, 01426286, त्यसै गरी 01426861। दुईवटा नम्बरमा, कुनै पनि नम्बरमा कल गर्न सक्नुहुन्छ। प्ले स्टोर प्रेजेन्टेड बाई कोका कोला। मेरो नाम महेश, र फेरि एकजना कलर हुनुहुन्छ टेलिफोन लाइनमा। म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु, हामी ट्राई गर्दैछौँ। हेलो, टेलिफोन डिस्कनेक्ट भइसकेको छ। हामीलाई कल गर्नुहोस्, कुनै पनि ठाउँबाट कल गर्न सक्नुहुन्छ। हामीलाई रमाइलो कुराकानी हुनेछन्, मिठा मिठा गीतहरू बजिरहेका छन् म्युजिक भिडियोज। कोही साथीहरू आफ्नो आफन्तलाई तपाईँले डेडिकेट पनि गर्न सक्नुहुन्छ, गरि पनि रहनु भएको छ। योभन्दा अगाडि मूलपानीको मित्र प्रणय शर्माजीसँग कुराकानी भएको थियो। यसै क्रममा फेरि अहिलेको लागि कोही टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ भने हामी उहाँसँग कुराकानी गर्छौँ। हेलो, कोही मित्र आउँदै हुनुहुन्छ टेलिफोन लाइनमा, म सुनिरहेको छु, होइन, रिङ पनि बजिरहेछ। कल गर्नुहोस्। प्ले स्टोर कार्यक्रम केही समयदेखि सगरमाथा टेलिभिजनमा अथवा तपाईँको टेलिभिजन सेटमा बजिरहेको छ, होइन। र यो कार्यक्रमको बारेमा हामीले धेरै जानकारी पनि दिइरहेका छौँ, र अब यो कार्यक्रम प्ले स्टोरलाई अलिकति परिमार्जित कार्यक्रमको रूपमा हामी प्रस्तुत पनि गर्न लागिरहेका छौँ, होइन। र तपाईँले देख्दै हुनुहुन्छ, अब धेरै दिनदेखि म एउटा सिङ्गल होस्टको रूपमा चाहिँ तपाईँसँग आइरहेको छु कार्यक्रममा, तपाईँको टेलिभिजन सेटमा तपाईँसँग कुराकानी गर्नको लागि। केही दिन पछाडि हाम्रो अझै एउटा टोली थपिनेछ, टोलीमा केही सदस्यहरू नयाँ नयाँ आउनुहुनेछ, त्यस पछाडि झन् रमाइलो हुनेछ भन्ने हामीले नै आशा गरेका छौँ। र म धेरै नबोलिकन यति बेला अर्को एकजना कलरसँग कुराकानी गर्ने ट्राई गर्दैछु। हेलो, हेलो, नमस्ते हजुर, को बोल्दै हुनुहुन्छ? कृष्ण छेत्री। हजुर, कृष्ण छेत्री। कृष्ण जी कहाँबाट? पर्वतबाट। गोर्खाबाट? पर्वत, पर्वतबाट। हजुर, अलिक टाढैबाट हुनुहुन्छ। पर्वतको कुन ठाउँमा हुनुहुन्छ तपाईँ यति बेला कृष्ण जी? हजुर, म पर्वतको डिम्बुवाबाट। अहा, अनि भन्नुहोस्, पर्वततिर के छ यति बेला हाल खबर? ठिकै छ, तिजको माहौल, अब नाचगान, चेलीबेटीहरूको। हजुर, दिदी बहिनीहरूको तिज चाहिँ लागिरहेको छ, होइन? हजुर, अनि पर्वततिर के गर्नुहुन्छ कृष्णजी तपाईँ, ल भन्नुहोस् त। हजुर, म ट्याक्सी चलाउँछु सर। ट्याक्सी चलाउनुहुन्छ? हजुर। पर्वततिर चलाउनुहुन्छ या पोखरातिर चलाउनुहुन्छ? पर्वतबाट, कुस्माबाट पोखरा चलाउँछ। कुस्मा टु पोखरा? हजुर। तपाईँको रुटै त्यही हो? रुटै यही हो। ए, अनि ट्याक्सीबाट कस्तो आमदानी भइरहेछ त त्यो त्यो रुटमा तपाईँको लागि चाहिँ? यो ठिकै ठिकै हुन्छ सर, अलिकति यो सेन्डिकेट प्रथाले गर्दाखेरि पोखरातिर जाँदा हामीलाई प्यासेन्जर हाल्न दिँदैन, होइन, त्यताको ट्याक्सी ड्राइभरहरूले, त्यही भएर अलिक उतातिर गाह्रो हुन्छ। पर्वतबाट पोखरा त्यो रुट कति किलोमिटर छ? हजुर, 50 किलोमिटर। 50 किलोमिटर? हजुर। अनि पर्वतको अरू कुनै ठाउँमा चाहिँ जान मिल्छ मिल्दैन तपाईँलाई? अरू ठाउँमा त हाम्रो चल्ने ठाउँ छैन सर खासै, अब कति बाटाहरू छ गाउँ गाउँमा, त्यो ट्याक्सी जाँदैन। हजुर, त्यही पोखरासम्म मात्रै हामी धेरै जस्तो। ए, अनि कृष्णजी नर्मल्ली दिनमा कतिपटक जहाँ पुग्नुहुन्छ पोखरा? एकचोटि मात्रै हो, कहिले काहीँ प्यासेन्जर भयो भने दुई तिनचोटि पनि गइन्छ। ए, अनि प्यासेन्जर नभेटेको बेला? नभेटेको बेला आज भेटिएन, अनि त्यतिकै घरमा तपाईँको प्रोग्राम आइरहेछ, त्यही हेरेर बसेको। ए ए ए, तपाईँको आफ्नै ट्याक्सी हो? हजुर। ए, भनेपछि सजिलो रहेछ, होइन? अब प्यासेन्जर भेटेको बेलामा प्यासेन्जर लिएर जाने, नत्र भने घरको काम पनि गर्ने, होइन? घरको काम गर्ने, तपाईँको प्रोग्राम हेर्ने, गाडीमा आउँदा एफएम सुन्ने। तपाईँ धेरै चलाख मान्छे हुनुहुँदो रहेछ। हजुर, ल धन्यवाद, धन्यवाद, हामीलाई यसरी नै हेरिदिनु होला अनि साथ पनि दिनुहोला। एउटा म्युजिक भिडियो देखाउँछु कृष्णजीको लागि ब्रेक पछाडि। कसलाई देखाउन चाहनुहुन्छ? हजुर, मेरो पोखरामा हुने एकजना नयाँ साथी अहिले देशबाट आउनुभएको छ, नरेश छेत्री भन्ने। हजुर,
उहाँको लागि ए उहाँको लागि मात्रै हजुर अनि कृष्ण भनेर चिन्ने सम्पूर्णको लागि हजुर सम्पूर्ण मेरो ट्याक्सीको पोखरा यो पर्वतको ट्याक्सी ड्राइभर साथीहरूलाई पनि हजुर हस् त कृष्णजी नमस्ते त्यसपछि तपाईलाई स्पेशली पनि तपाईलाई पनि है तपाईलाई थैंक यू थैंक यू हजुर धेरै धेरै धन्यवाद हजुर अहिले लागि बिदा पाऊ है त हस् धन्यवाद गुड बाई हस् त नमस्ते कृष्ण छेत्रीजी हुनुहुन्थ्यो पर्वतबाट र उहाँले पनि हामीलाई हेर्दै हुनुहुन्थ्यो हाम्रो कार्यक्रमलाई यति बेला ब्रेकतर्फ जाने बेला भएको छ कार्यक्रम प्ले स्टोरमा ब्रेक पछाडि हामी भिडियो देखाउनेछौँ तपाईँलाई एउटा रमाइलो भिडियो कार्यक्रम हेर्दै गर्नुहोला
काटी रुमाल एकदमै रमाइलो म्युजिक भिडियो रहेको थियो विजय लामाको तपाईँले हेरिहाल्नुभयो कार्यक्रम प्ले स्टोरमा र हेर्दै हुन्छ सगरमाथा टेलिभिजनमा कार्यक्रम प्ले स्टोर प्रेजेन्टेड बाई कोका खोला र यो कार्यक्रममा तपाईँको सहभागिता रहनेछ जसको लागि हामीलाई तपाईँले कल गर्नुपर्ने हुन्छ हामीलाई कल गर्नको लागि टेलिफोन नम्बर्स 4266286426821 दुईवटा नम्बर मध्ये कुनै पनि एउटा नम्बरमा हामीलाई कल गर्न सक्नुहुन्छ तपाईँले र रमाइलो कुराकानी भइरहेको छ मिठा मिठा कुराकानी भइरहेको छ सँगसँगै तपाईँलाई नै मनपर्ने म्युजिक भिडियो हामी प्ले गरिरहेका छौँ र सधैँ गर्दै पनि आइरहेका छौँ होइन र अलिकति नेपाली चलचित्रहरूको बारेमा पनि जानकारी दिने हाम्रो उद्देश्य रहनेछ कार्यक्रममा त्यसको लागि पनि हामी अलिकति परिमार्जित रूपमा कार्यक्रमलाई लैजाने कोसिस गरिरहेका छौँ यति बेला टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ भने म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु प्ले स्टोरमा को हुनुहुन्छ टेलिफोन लाइनमा हेलो भन्नुभन्दा अगाडि म अर्को कुराको जानकारी दिन्छु रोयल्टीको कुराहरू धेरै उठिरहेका छन् होइन अब मैले अस्ति पनि भनेको थिएँ कार्यक्रममा कि नेपालमा प्राइभेट सेक्टरबाट म्युजिकल इन्डस्ट्रीमा अथवा म्युजिक इन्डस्ट्रीमा लाखौँ करोडौँ इन्भेस्ट हुने गर्दछ तर त्यसको अब रिटर्न ब्याक लगभग जेरो जस्तै नै छ अब हुन त अब अहिले गीतहरू विभिन्न तरिकाले विभिन्न किसिमले आइरहेको छन् पहिले जस्तो एल्बमहरू अब रिलिज हुने समय छैन एल्बम बिक्री हुन्न त्यसैले गर्दाखेरि सिङ्गल ट्र्याकहरू धेरै आइरहेको छ र एउटा ट्र्याक हिट बनाउने होइन एउटा गीतलाई हिट बनाउने अनि त्यस पछाडि विदेशतिर भ्रमण गर्ने कन्सर्टहरूमा जाने नेपालभित्रै पनि अथवा नेपाल बाहिर जुनसुकै ठाउँमा गएर पनि अब यो आम्दानीको स्रोत भएको छ यति बेला गायक गायिकाको लागि होइन अब विशेष गरी सिङ्गरहरूको लागि अब त्यसै कारणले गर्दा पनि अब रोयल्टीको कुराहरू चाहिँ अब धेरै उठ्छन् अब केही रेडियो स्टेसनहरूले रोयल्टी प्रदान गर्ने गर्दछन् नगर्ने मात्रामा तर टेलिभिजनको इतिहासमा भने चाहिँ अहिलेसम्म भिडियोहरू प्ले गरेर होइन भिडियोहरू बजेर चाहिँ रोयल्टी प्राप्त गरेको कुराहरू त्यति हामीले सुन्नमा आएको छैन तर प्ले स्टोरमा बजेका जति पनि म्युजिक भिडियोज रहेका छन् जति पनि म्युजिक भिडियो बज्ने गर्दछन् ती म्युजिक भिडियोजले प्राप्त गर्नेछन् रोयल्टी र यो एउटा प्रयास रहेको छ हेरौँ कहाँसम्म सफल हुन सकिन्छ प्रयास गर्ने हो प्रयास गर्दाखेरि अवश्य सफल भइन्छ भन्ने चाहिँ मानिसको अब विश्वास भने चाहिँ त्यो एउटा विश्वास पनि गर्न सकिन्छ होइन र यति बेला हामी टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ भने कुराकानी गर्ने कोसिस गर्दैछौँ को हुनुहुन्छ टेलिफोन लाइनमा हेलो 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 नमस्ते नमस्ते हजुर यहाँको शुभ नाम सुरेश लामा हजुर हजुर सुरेश लामा दुर्गाजी सुरेशजी हजुर ओके सुरेशजी कहाँबाट कपनबाट तपाईँ काठमाडौँभित्रबाट हुनुहुन्छ है अनि के छ हालखबर भन्नुहोस् कपनतिर त भारी वर्षा भइरह्यो होला ठिकै छ रमाइलो छ पानी पर्दा हिलो हुन्छ पानी परेको थियो कपनतिर पानी परिरहेको छ मैले अनुमान गरेको थिएँ होइन सगरमाथा टेलिभिजनको जुन हाम्रो स्टुडियो यो अनामनगर होइन बबर महलमा रहेको छ यहाँ पनि पानी पर्दै आउँदै त्यतातिर धेरै बादल लागिरहेको थियो अघि अलिकति बाक्लै गर्नाले हिलो छ बाटो राम्रो छैन त्यस पछाडि दुःख पाइएको छ सर हजुर अनि सुरेशजी कपनतिर के गर्नुहुन्छ ल भन्नुहोस् म विद्यार्थी विद्यार्थी तपाईँ पनि स्टुडेन्ट कतिमा कहाँ पढ्दै हुनुहुन्छ बताउनु मिल्छ भने बताउनुहोस् भविष्यमा तपाईँ अब अधिवक्ता बन्ने सोचमा हुनुहुन्छ होइन अब हेरौँ के बनिन्छ अब तपाईँको पढाइले चाहिँ त्यही नै बताउँछ होइन तर अब पढाइ अनुसारको काम गरेन भने तपाईँमा डिपेन्ड हुन्छ नि त होइन ओके कपनको मित्र हुनुहुन्छ तपाईँ अरू बताउनुहोस् अरू के छ तपाईँको कुराहरू पर्सनल कुराहरू सेयर गर्नुहोस् न हामीलाई भोलि अब नेपाली महिलाहरूको चाहिँ नि चाड तिनको चाहिँ नि सबैलाई शुभकामना भन्छु हजुर हजुर अनि सबै नेपाली महिलाहरू अब अहिले त के पुरुष के महिला सबै बराबर नै भए होइन महिलाको लागि मात्रै स्पेसल भन्ने कुरो नै भएन अब पुरुषले पनि महिलाको लागि चाहिँ व्रत बस्नुपर्ने कुराहरू उठिरहेको छ नि त रमाइलो होइन ओके सुरेशजी एउटा म्युजिक भिडियो प्ले गर्छु तपाईँको लागि कसैलाई देखाउन चाहनुहुन्छ मेरा साथीहरू मलाई सुनेर मलाई हेरेर भनौँ न यहाँ मेरो कुराकानी सुनेर टेलिभिजन हेरिराख्नु भएका सबैलाई सम्पूर्णको लागि है त
थ्याङ्क्यु हस् धन्यवाद थ्याङ्क यू फर कलिङ सुरेशजी फेरि पनि हामीलाई कल गर्नुहोला कार्यक्रम है त भन्दै यति बेला कार्यक्रम प्ले स्टोरमा एउटा गीत बजाउँछौँ नयाँ सपना रहेको छ हामीलाई कल गर्नुहोस् गीत पछाडि फेरि हामी तपाईँको कल लिनेछौँ र रमाइलो कुराकानी गर्ने हामी प्रयास गर्नेछौँ यति बेला म्युजिक भिडियोकै पालो रहेको छ कार्यक्रममा कार्यक्रम प्ले स्टोर हेर्दै हुनुहुन्छ सगरमाथ टेलिभिजनमा र तपाईँले हाम्रो स्क्रिनमा प्रोमो पनि देखिरहनु भएको छ प्ले स्टोरको मुभी गसिप त्यसै गरी आर्टिस्ट प्रोफाइल्स लेखिएको होइन यसको मतलब हामी कार्यक्रमलाई अलिकति परिमार्जित शैलीमा प्रेजेन्ट गर्ने कोसिस गरिरहेका छौँ अहिले होइन केही दिन पछाडि हामी चाहिँ तपाईँले देख्नुहुनेछ हामीले प्रस्तुत गर्ने कार्यक्रमको शैली यो यहाँ पनि अर्कै यो चेयर खाली छ यति बेला होइन तपाईँले हेर्दै हुनुहुन्छ यो चेयरमा अर्को एकजना मेरो कोस्ट रहनेछ अहिलेसम्म त महेशलाई तपाईँले एक्लै नै देखिराख्नु भएको छ कार्यक्रममा र अब आउने दिनमा यहाँ एकजना थपिएपछि हामी नयाँ तरिकाले अथवा न्यू टेस्ट दिने हामी कोसिस गर्नेछौँ कार्यक्रम प्ले स्टोरलाई यति बेला एकजना कलर हुन्छ टेलिफोन लाइनमा 4266286 अथवा 4268261 मध्ये कुनै एक लाइनमा हेलो हजुर नमस्ते को बोल्दै हुनुहुन्छ हेमा लिम्बु धोबीघाटबाट अहिले चाहिँ वनस्थलीमा हुनुहुन्छ ओके हेमाजी अनि आज तपाईँको ड्युटी अफ तपाईँको आज ड्युटी छैन ए मेरो पहिलोपटक हेर्दै हुनुहुन्छ कस्तो लागिरहेको छ तपाईँलाई राम्रो रेडियोमा मात्रै भोइस सुन्न पाइन्थ्यो देख्न पाइयो अब रेडियोमा भोइस सुन्नुहुन्थ्यो होइन अब टेलिभिजनमा चाहिँ लाइभ हेरिराख्नु भएको छ होइन राम्रो लागिरहेछ साँच्चै हो अनि तिज कस्तो लागिरहेछ तपाईँलाई तपाईँको मैले देखिरहेको थिएँ तपाईँ चाहिँ नर्सिङ होइन विद्यार्थी हुनुहुन्थ्यो अहिले जब गर्नुहुन्छ होइन अनि तपाईँ बिरामीहरूलाई चाहिँ चेक जाँच गर्न छोडेर अनि तिजको रमझममा रमाउने हस्पिटलमा है अनि बिरामीले चाहिँ के गुनासो के गर्नुभयो कि भएन असर नपर्ने हो है मैले तपाईँसँग रमाइलो कुराकानी मात्रै गर्न खोजे हो खासमा तपाईँहरू एउटा जिम्मेवार व्यक्ति होइन एउटा जिम्मेवार लिएर बसेको व्यक्तिलाई मैले सम्झाउनु परेन नि त मैले तपाईँसँग अलिकति कनेक्ट हुनको लागि एउटा सन्दर्भ जोड्न खोजेको ओके अनि अहिले यति बेला घरमै हुनुहुन्छ होइन पानी परिरहेछ अनि पानी परेको मौसममा के गर्दै हुनुहुन्छ यति बेला ए किचनमा चाहिँ टेलिभिजन सेट पनि ए खाना बनाउँदै हुनुहुन्छ हेर्दै हुनुहुन्छ होइन प्रोग्राम पनि हेर्नु पर्यो प्रोग्राममा कल पनि गर्नु पर्यो होइन केही सजेसन छ भने दिनु पनि पर्यो होइन ल ठिक छ हेमाजीसँग मेरो पहिलोपटक कुराकानी भयो टेलिभिजन सोमा चाहिँ रेडियोमा त कुराकानी भइ नै रहेको थियो होइन बेला बेलामा अनि हेमाजी एउटा म्युजिक भिडियो देखाउँछौँ तपाईँको लागि होइन कसैलाई देखाउन चाहनुहुन्छ भने प्लिज डेडिकेट गर्न सक्नुहुन्छ तपाईँले हजुर धन्यवाद हजुर त्यस्तै गरी मेरो फोन रिसिभ गरिदिनु भयो हाम्रो पारीको टेक्निसियन ग्रोको लागि अनि सगरमाथा टेलिभिजन इन्चार्जिङको लागि र अहिले अब विशेष गरी अब नेपाली दिदीबहिनीहरू देशभित्र देश बाहिर छरेर रहनु भएको छ सम्पूर्णलाई तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु र अहिले बुझबुसले प्ले स्टोर प्रोग्राम हाम्रो महेश दाईको दाईलाई चाहिँ लाइभ हेरेर चाहिँ बस्नु भएको छ सबैको लागि ल
हवस् धन्यवाद। कल भने चाहिँ गर्दै गर्नु होला है त। नमस्ते हेमाजी हुनुहुन्छ यति बेला वनस्थलीबाट र घडीमा यति बेला 6:19 पनि गइसकेको छ र 10 मिनट टाइम त रहेको छ। समय रह्यो खण्डमा तपाईँसँग फेरि टेलिफोनमा कुराकानी गर्ने प्रयास गर्नेछु। यति बेला हामी एउटा म्युजिक भिडियो देखाउँदैछौँ हेमन्त राणाको कार्यक्रम प्ले स्टोरमा, त्यस पछाडि फेरि हामी आउनेछौँ। हामी कार्यक्रमको लगभग एन्डमा आइसकेका छौँ। हेर्दै हुन्छ प्ले स्टोर। केही समय अगाडि मात्र स्टुडियोमा छिरे जस्तो लागिरहेको थियो तर झन्डै घन्टा समय भइसकेछ र म दुईवटा कुरा गर्न चाहन्छु तपाईँको लागि। त्यो कुरा के हो भने अब हरितालिका तिजको अवसर छ होइन, अब हुन त अब के महिला के पुरुष सबैको लागि बराबरी नै हुन्छ हरेक चाडपर्वहरू, तर अब दर खाने भाँडामा धेरै जेजिल्लो पदार्थहरू अलिकति जो कुनै पनि रोगबाट ग्रस्त भन्दा पनि अब कुनै रोगले च्यापेको छ भने खानेकुराहरू चाहिँ धेरै नखानु होला, फेरि बिरामी परेर चाहिँ हस्पिटलको बेडसम्म जान नपरोस् होइन। यो बारम्बार हरेक तरिकाले कार्यक्रममा त्यसै गरी पत्र पत्रिकाहरूमा पनि तपाईँले सुन्दै पढ्दै हेर्दै आइ पनि रहनु भएको छ। हामी पनि यस विषयमा तपाईँलाई अलिकति सचेत चाहिँ गराउन चाहन्छु र तपाईँमध्ये पनि धेरैजना कोही आर्टिस्ट हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायक सङ्गीतकार गायिका हुनुहुन्छ भने अथवा तपाईँलाई पनि कोही आफ्नो आफन्त साथीभाइहरूको राम्रो भिडियोहरू प्ले स्टोरमा प्ले गर्न मन लागेको छ भने हामी कहाँ तपाईँले पुर्याउनु होला, ड्रप गर्न सक्नुहुन्छ, त्यसको लागि म तपाईँलाई ठेगाना दिन चाहन्छु। काठमाडौँको पुतली सडक स्थित एसियन म्युजिक कम्पनीको अफिसमा तपाईँले म्युजिक भिडियोज का भनौँ न त्यो तपाईँले त्यहाँ ड्रप गरिदिनु भयो भने त्यो भिडियोहरू हामी यहाँ प्ले गर्नेछौँ कार्यक्रममा, तपाईँले नै दिनुभएका भिडियो होइन। र तपाईँले आफैले पनि पुर्याउन सक्नुहुन्छ, तपाईँले दिनुभएका भिडियोहरू तपाईँले नै सृजना गर्नुभएका कुराहरू चाहिँ हामी कार्यक्रम मार्फत दर्शक माझ पुर्याउने कोसिस गर्नेछौँ। र अब भने चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भएको छ। लास्टमा एकजना कलरसँग कुराकानी गरौँ कि भन्ने चाहिँ मलाई लागिरहेछ, भन्दा पनि हामी कार्यक्रमबाट बिदा लिनेछौँ। अर्को कार्यक्रममा तपाईँ हाम्रो भेट हुने नै छ। कार्यक्रम प्ले स्टोर हेर्दै गर्नुहोला, कल पनि गर्नुहोला, अवश्य नै भोलि भेट हुनेछ। अलिकति स्पेसल भोलि गर्ने कोसिस गरिरहेका छौँ, त्यसको लागि तपाईँले भोलि 5:30 PM टेलिभिजन अन गर्नुहोला, सगरमाथा टेलिभिजन हेर्नुहोला कार्यक्रम प्ले स्टोर। यतिन्जेलसम्म प्ले स्टोर हेरिदिनु भयो, कल गरिदिनु भयो, ट्राई गरिदिनु भयो, सबैलाई धन्यवाद, थ्याङ्क यू सो मच भन्न चाहन्छु। अनि अर्को कार्यक्रममा तपाईँ र मेरो भेट हुनेछ, म महेशको। त्यतिन्जेलसम्मको लागि नमस्ते अनि धन्यवाद।